कोही एक्लो केटी भेटियोस्, अस्तित्व खोजिरहेकी तर थकित भेटियोस्। उनको सपना ढुङ्गा जस्तै कडा होस्, भित्र भने सुन जस्तो स्पर्श खोजिरहेकी होस्। म धुलो भन्ने छु जसलाई उनले कुल्चेर अगाडि बढ्न सकुन्। उनी जलिसकेकी हुन् कुनै घिनलाग्दो विगतमा, तर म उनको खरानीबाट फुल फुलाउने साहस लिएर आउनेछु। ऊ सास त लिँदै होस् तर जिन्दगीसँग सास फेर्न बिर्सिएकी होस्। म उसको फोक्सोमा कविता भरेर फेरि जीवित बनाउनेछु। उनको हाँसो चिरिएको सङ्गीत होस्, म त्यही तालबाट हातमा नचाउनेछु। उनी भरोसा गुमाइसकेकी हुन्, म उनको ऐना भन्ने छु जहाँ फेरि उनले आफैलाई चिन्नेछिन्। भगवान् कसम म उनको विश्वासमा आँच आउन दिने छैन। उनले भनुन् म प्रेम गर्न सक्दिनँ, म भन्छु ठिक छ, म नै त प्रेम हो जो उनी केही नगर्दा पनि भित्रै पलाउनेछ। उनी टाढा जाउन् म रोक्ने छैन, तर फर्कन्छे भने मनको ढोका खुल्ला राख्नेछु। र अन्त्यमा न त म भगवान हुँ न त म महापुरुष, म त केवल त्यही प्रेमी हुँ। म त केवल त्यही प्रेमी हुँ जसले टुटेको केटीलाई फेरि आफ्नै बन्न हिम्मत दिइरहनेछ।